यहाँलाई स्वागत छ म कृष्ण अर्याल आज म कक्षा 9 को गणित विषय अन्तर्गत तथ्याङ्क शास्त्रमा रहेर पाई चार्ट कसरी ड्र गर्ने भन्ने विषयमा तपाईलाई केही कुरा सिकाउन गइरहेको छु ल अब लागौ है त आजको कक्षा तर्फ ल अब आजको कक्षा सुरु गरौ है त आजको पाठको शीर्षक छ पाई चार्ट अर्थात वृत्त चित्र सबैभन्दा पहिला वृत्त चित्र भनेको के हो त पाई चार्ट व्हाट इज पाई चार्ट वृत्त चित्र भन्नेबित्तिकै हामीले एउटा वृत्ताकार चित्रलाई बुझिन्छ वृत्ताकार चित्र जसले विभिन्न विषयको बारम्बारतालाई जनाउँछ त्यसलाई हामी पाई चार्ट भन्छौँ एउटा उदाहरण हेरौँ यहाँनिर म एउटा वृत्ताकार चित्र छ यो वृत्ताकार चित्रभित्र यहाँनिर खाना भनेर लेखिएको छ त्यसै गरी भाडा भनेर लेखिएको छ त्यस्तै गरी शिक्षा भनेर छ यातायात भनेको छ खाना 90 डिग्री भाडा 120 डिग्री शिक्षा 80 डिग्री यातायात 70 डिग्री यसरी विभिन्न शीर्षकमा भएको खर्चलाई वृत्तकार चित्रमा यसरी हामी देखाउँछौँ र यस्तो चित्र जसले विभिन्न शीर्षकमा अथवा विभिन्न विषयमा भएको बारम्बारतालाई डिग्री अथवा पर्सेन्टको माध्यमबाट देखाउँछ त्यसलाई हामी वृत्तचित्र भन्छौँ अब हामीले वृत्तचित्र खिच्ने तरिकाबारे बुझौँ एउटा तथ्याङ्क हेरौँ कुनै पनि गाउँमा गरेको रक्तदान कार्यक्रममा सहभागी व्यक्तिहरूको सङ्ख्या र तिनीहरूको रक्त समूहको एउटा चार्ट दिएको छ उक्त चार्टलाई पाई चार्टमा कसरी खिच्ने त अब हेरौँ यहाँनिर दिएको छ समूह ए रगत समूह ए भएका व्यक्तिको सङ्ख्या 323 छ त्यसै गरी रगत समूह बी भएका व्यक्तिको सङ्ख्या 220 रगत समूह ओ भएका व्यक्तिको सङ्ख्या 850 र रगत समूह एबी भएका व्यक्तिहरूको सङ्ख्या 807 छ यसको समाधान गरौँ पहिलो चरणमा फर्स्ट स्टेपमा जम्मा रक्तदाता सङ्ख्या निकालौँ इक्वल्स सबैलाई जोडौँ 323 प्लस 220 प्लस 850 प्लस 807 टोटल 2200 हुने भयो त्यसैले हामीले यो वृत्त चित्रमा प्रस्तुत गर्दा 2200 इक्वल टु 360 डिग्री हुने भयो त्यसैले एकजना बराबर 360 अपन 2200 यति डिग्री हुने भयो एकजना बराबर अब प्रत्येक व्यक्तिहरूलाई कसरी डिग्रीमा कन्भर्ट गर्ने त भन्दा एकजना भनेको यति डिग्री भयो अब 323 भनेको कति डिग्री 220 भनेको कति डिग्री 850 भनेको कति डिग्री 807 भनेको कति डिग्री त्यो निकाल्नु जरुरी छ हामीले स्टेप टूमा त्यसै गर्छौँ दोस्रो चरणमा सेकेन्ड स्टेप केन्द्रमा बन्ने कोण निकाल्दा हामीले सम्बन्धित समूहको सङ्ख्या अपन कुल सङ्ख्या इन्टु 360 गर्छौँ है यसरी गर्दा हामीले निम्नानुसार रेकर्ड पाउन सक्छौँ जसअनुसार रक्त समूह त्यसै गरी व्यक्तिको सङ्ख्या केन्द्रको कोण र शून्यन्त मान हामीले यसरी निकाल्न सक्छौँ रक्त समूह ए भएका व्यक्ति 323 र केन्द्रमा बन्ने कोड 323 अपन 2200 इन्टु 360 डिग्री यसलाई शून्यन्त गर्दा हामीले 53 डिग्री पाउन सक्छौँ त्यसै गरी रक्त समूह बी हुने व्यक्तिको सङ्ख्या 220 केन्द्रमा बन्ने कोड हाम्रो अगाडिको नियमअनुसार सम्बन्धित व्यक्तिको सङ्ख्या 220 अपन कुल सङ्ख्या 2200 इन्टु 360 यसरी 36 डिग्री हुने भयो त्यसै गरी रक्त समूह ओ हुने व्यक्तिको सङ्ख्या 850 केन्द्रमा भन्ने कोण 850 अपन 2200 इन्टु 360 यसबाट 139 डिग्री भन्ने हो त्यस पछाडि रक्त समूह एबी व्यक्तिको सङ्ख्या
807. केन्द्रमा बन्ने कोण 807 अपन 2200 इन्टु 360 132 डिग्री हुने। यसरी हामीले प्रत्येक रक्त समूहका व्यक्तिले केन्द्रमा बनाउने कोण पत्ता लगाउन सक्यौँ। अब हामीले यी कोणहरूलाई वृत्तमा प्लट गरौँ। त्यो चाहिँ हाम्रो थर्ड स्टेप हुन आउँछ, तेस्रो चरण। यसका लागि यसमा सबैभन्दा पहिला एउटा वृत्त खिचौँ। ड्र सर्कल विथ रेडियस 3 सेन्टिमिटर है। कम्पास ल्याउँ, कम्पासको सहायताले 3 सेन्टिमिटर अर्धव्यास भएको एउटा वृत्त खिचौँ। त्यस पछाडि सेकेन्ड स्टेपमा एउटा अर्धव्यास खिचौँ, यहाँनिर यसरी जोडिदिउँ, एउटा अर्धव्यास खिचौँ। मैले यहाँनिर एउटा अर्धव्यास खिचेँ। अब यही अर्धव्यासलाई आधार मानेर प्रोटेक्टरको सहायताले 53 डिग्रीको एङ्गल बनाऊ। यहाँनिर प्रोटेक्टर नापेर 53 डिग्रीको एङ्गल बनाऊ, यहाँनिर 53 डिग्री। त्यसै गरेर त्यसपछि कर्मशः अब यो अर्को लाइनलाई आधार मानेर फेरि 36 डिग्रीको एङ्गल यहाँनिर बनाऊ, 36। त्यस पछाडि यो लाइनलाई आधार मानेर यहाँनिर 139 एङ्गल बनाऊ, यहाँनिर 139। त्यस पछाडि अब बाँकी रहेको 132 हुने भयो। यसलाई 53, 36, 139, 132 यसरी फरक फरक कलरले हामी जनाउन सक्छौँ। यसलाई बाहिरतिर लेख्न सक्ने हो, यो चाहिँ 323 जना, यो 220, यो चाहिँ 850, अनि यो चाहिँ 807। र हामीले यसको इन्डेक्सको रूपमा त छेउतिर लेख्न सक्छौँ, सानो बाकस बनाएर यहाँनिर सेतो भनेको ए भयो, त्यस पछाडि सेतोमा पहेँलो त्यो भनेको बी भयो, त्यस पछाडि सेतोमा ब्लू चाहिँ ओ भयो, त्यस पछाडि सेतोमा ग्रिन यो आयो भने हाम्रो एबी भनेर यसलाई हामी सङ्केत भनेर पनि लेख्न सक्छौँ। यसरी नै हामीले दिएको आँकडालाई पाई चार्ट अर्थात् वृत्तचित्रमा हामी यसरी प्रस्तुत गर्न सक्छौँ। म तपाईँलाई यस सम्बन्धी एउटा प्रश्न हल गरेर देखाउँदैछु। उदाहरणको रूपमा उदाहरण नम्बर एक, एउटा निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको मासिक खर्च ₹7500 छ, जसलाई वृत्तचित्रमा देखाइएको छ। वृत्तचित्र हेरी उत्तर दिनुहोस्। प्रश्न नम्बर कमा मासिक पढाइ शुल्क कति लाग्दो रहेछ? ख नम्बरमा शैक्षिक सामग्री र यातायातमा कति कति खर्च हुँदो रहेछ निकाल्नुहोस्। यसको समाधान गरौँ। यहाँनिर उसको जम्मा लाग्ने मासिक खर्च 7500 भनेर दिएको छ, त्यसैले हामीले जम्मा खर्च ₹7500 = 100% भनेर लेख्न सक्छौँ। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, त्यसैले 100% = ₹7500, 1% = ₹7500/100 = ₹75, 1% भनेको ₹75 हुँदो रहेछ। अब हामीले निकालौँ उसको पढाइमा लाग्ने मासिक शुल्क कति रहेछ त। क नम्बरमा पढाइको शुल्क कति पर्सेन्ट छ? 60% छ, त्यसैले 1% भनेको 75 छ, 60% भनेको 60 × 75 हुने भयो, 60 × 75 ₹4500 हुने भयो। त्यसै गरी ख नम्बरमा सोधिएको छ शैक्षिक सामग्री र यातायातमा कति कति खर्च हुँदो रहेछ त। अब ख नम्बरमा हेरौँ, शैक्षिक सामग्री शुल्क अथवा खर्च यो भनेको 25% छ, 25% त्यो भनेको 25 × 75 = ₹1875 भयो। त्यसै गरी यातायातमा लाग्ने खर्च कति रहेछ त हेरौँ। यहाँनिर खमै यातायातको खर्च कति प्रतिशत छ? 8% भनेको
8 multiplied by 75 equal to rupees 600 भयो यसरी नै हामीले विभिन्न शीर्षकहरुमा गरेको खर्च निकाल्न सक्छौ यसका साथसाथै म आजको क्लासको अन्त्यतिर आइपुगेको छु अब जाँदा जाँदै केही प्रश्नहरु तपाईको गृहकार्यको रूपमा छोडेर जाँदै छु गृहकार्यको लागि प्रश्नहरु छन् तलको तथ्याङ्कलाई वृत्त चित्रमा प्रस्तुत गर्नुहोस् जिल्ला र धान उत्पादन मेट्रिक टनमा झापा 1500 मोरङ 1250 धनुषा 1550 काठमाडौँ 500 काभ्रे 1200 र प्रश्न नम्बर 2 छ आफू अध्ययन गर्ने विद्यालयमा गएको 5 वर्षको एसएलसी परीक्षाको नतिजा संकलन गरी वृत्त चित्रमा प्रस्तुत गर्नुहोस् हस्त यसका साथसाथै म आजको कक्षाबाट बिदा लिन चाहन्छु यदि तपाईलाई केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नु होला हामी तपाईलाई सक्दो सहयोग गर्ने छौ कुनै पनि सल्लाह या सुझाव पठाउने ठेगाना हो learning@deerwalk.edu.np हस्त धन्यवाद